दर्शक पलशाला फसाउन यान्जिएको 15 करोडको चहलखेल यसको वास्तविकता के हो त र 3 दिन अघि अगाडी पलसा निर्दोष छन् भनेर बयान दिएकी गायिकाले नलप्रासी जिल्ला अदालतमा पुगेर यसो भनिछन्। बुझ्दै जाँदा पलशाहको निर्दोष रहेछन्। महोत्सवमा बोलाउन छोडेपछि तनावमा दुर्गेश थापा पललाई अदालतमा भेटे लगत्तै रुँदै भने म त बर्बाद भएँ। सम्पूर्ण जानकारी आजकै भिडियोमा। दर्शक भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायलु मिडियालाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। सक्नुहुन्छ सबैको भलो गर्नु होला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नु होला र तपाईँहरूको दिन आज अशुभमय बितोस्। लागौँ अब यहाँबाट, एनजिओले किन यस्तो चहलखेल गर्यो त? अभियन्ता पुण्य गौतम भन्छन् पल शाहलाई फसाउन एनजिओको 15 करोडको चहलखेल भएको छ। जहिले पनि सत्य कुरा गर्ने गौतमले यो कुराको पर्दाफास गरेका हुन्। नाबालिगले बयान फेरेको नभई सही कुरा मिडियामा भनेको कुरा गर्दछन् र स्रोतका अनुसार नाबालिगले प्रभाव र दबावमा परेर त्यस्तो आरोप लगाएको अदालत समक्ष बताउँदै आएकी छन्। साथै आफूलाई पलबाट बलात्कार नभएको पनि भन्दै आएकी छिन् र पललाई गत चैत 23 गते नाबालिग माथि बलात्कार गरेको आरोप लगाए अनुसार जिल्ला नलप्रासी जिल्ला अदालतले पनि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। दर्शकहरू त्यस्तै गरी 3 दिन अगाडि पल निर्दोष छन् भनेर बयान दिएकी गायिकाले नलप्रासी जिल्ला अदालतमा पुगेर यसो भनेकी रहेछन्। गत फागुन 11 गते नाबालिकाले पलसा विरुद्ध तनहु प्रहरी कार्यालयमा जाहेरी दिएकी थिइन्। जाहेरी परेको 4 दिनपछि प्रहरी समक्ष आत्मसमर्पण गरेका पललाई गत चैत्र 10 गते तनहु जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। नाबालिकको तर्फबाट शाह विरुद्ध प्रहरीमा जाहेरी दिने उनका पिताले समेत मङ्गलबार तनहु जिल्ला अदालतमा पुगेर बयान फेरेका थिए। म रिसोर्ट सञ्चालककी छोरीसँग सुतेकी थिएँ। पलले मलाई करडी गरेका होइनन् र उनी त मेरा अभिभावक हुन्। बुधबार अदालतमा बकपत्र गर्ने क्रममा उनले भनिन् त्यो रात मेरो कोठामा पलसा आएका होइनन्। नाबालिका समीक्षा अधिकारीले अब बयान दिँदै आएकी हुन्। दर्शकहरू त्यस्तै गरी बुझ्दै जाँदा पो थाहा भयो कि पलसा त अनिर्दोष रहेछन्। सबैले सोचेको र भनेको कुरा हो, त्यो त पलसा निर्दोष नै हुन्। छिटो रिहाई गर्नुपर्छ। नायक तथा पलसामाथि छोरी बलात्कार गरेको आरोपमा आफूले दिएको जाहेरी झुट्टो रहेको जाहेरवालाले बताएका छन्। बुधबार जिल्ला अदालत तनहुमा बकपत्र क्रममा उनले आफूलाई दबाब दिएर जाहेरी दिन लगाइएको र पछि बुझ्दै जाँदा त्यो झुट्टो भएको थाहा भएको उनले बताउँदै आएका हुन्। 2-3 दिन अघि नाबालिगले बकपत्र गराउँदा पनि उनलाई साथै राखिएको थियो र उनकै संरक्षणमा नाबालिगको बयान गराइएको थियो र पीडित नाबालिगले पनि पलसाको बलात्कार नगरेको बयान दिँदै आएकी थिइन् र पलसाको तर्फबाट बहस गरिरहेका एक अधिवक्ताले भने यसअघि सामाजिक सञ्जालमा आएका कुराहरूलाई लिएर आफूमाथि केही व्यक्तिले दबाब दिएको र दबाबमा परेर जाहेरी दिएको पीडितका बुबाले बताउँदै आउनु भएको छ। दर्शकहरू उनका अनुसार जाहेरवालाले बयानमा भनेका छन् सामाजिक सञ्जालमा आएको कुरालाई लिएर मलाई दबाब दिइयो र त्यसकारण जाहेरी दिन बाध्य भएको थिएँ, तर पछि बुझ्दै जाँदा यो झुट्टो भएको कुरा थाहा भयो। मैले पहिले दिएको जाहेरी गलत हो र आज गरेको बयान असही हो। पलसा निर्दोष छन् र उनलाई सजाय दिनु हुँदैन। 2 दिन अघि नाबालिगले आफू माथि बलात्कार नभएको समेत बयान दिँदै आएकी थिइन्। दर्शकहरू जाहेरीमा भने पटक पटक विभिन्न मितिमा बलात्कार भएको उल्लेख थियो र जाहेरी दिन पहिले दुई पक्ष बीच छलफल समेत भएको थियो, तर घटना छता छुल्ल भएको केही दिनपछि पीडितको तर्फबाट जिल्ला अदालत तनहुमा जाहेरी दर्ता गरिएको थियो। यता अडियोमा बारेमा अदालतले गायक दुर्गेश थापालाई सोधेको छ। मङ्गलबार बयानमा दुर्गेशले पनि उक्त अडियोको बारेमा आफूलाई कुनै जानकारी नभएको बताउँदै आएका छन् र उनले घटनाका बारेमा पनि केही थाहा छैन भनेको एक अधिवक्ताले जानकारी दिएका छन्। दर्शकहरू अहिलेसम्म अदालतमा बयान गरिएका कसैले पनि घटना पुष्टि हुन सक्ने बयान दिनुभएको छैन। सबैले पल निर्दोष रहेको र कसैले आफूलाई थाहा छैन मात्रै भन्नुभएको छ। उनले भने तनहुमा अन्य साक्षी र घटनासँग जोडिएका व्यक्तिको बकपत्र जारी छ, तर पलसालाई भने बुधबार जिल्ला अदालत नलपुरमा उपस्थित गराइएको थियो। यसअघि थुनछेक आदेशकै क्रममा जिल्ला अदालत नलपुरले उनलाई वैशाख 7 गते बकपत्रका लागि उपस्थित गराउन आदेश दिएको थियो। दर्शकहरू यसअघि दुवै जिल्लाका अदालतले पलसा निर्दोष नदेखिएको भन्दै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश समेत दिँदै आएका थिए। त्यति बेला पीडितले पनि पलले बलात्कार गरेको बयान दिएकी थिइन्, तर यता पलले दिएको बयानमाथि पनि अदालतले प्रश्न उठाउँदै निर्दोष छन् भन्न सकिने अवस्था नरहेको उल्लेख गरेको थियो। तर पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पोखरामा पल शाहले निवेदन दिएका छन्। दर्शकहरू त्यस्तै गरी महोत्सवमा बोलाउन छोडेपछि तनावमा दुर्गेश थापा पललाई अदालतमा भेटे लगत्तै रुँदै भने म त बर्बाद भएँ, अब के गर्ने होला।
विवादित गायक दुर्गेश थापाले आफ्नो कुनै समयका मिल्ने साथी पल शाहलाई यस बीचमा भेट्न के गरेका होलान् र दुर्गेशले बाहिर पल्ला भेटेको बयान दिँदै हिँडेता पनि सुरुमा नाबालिकलाई न्याय दिन भन्दै पलको विरुद्धमा देखिएका दुर्गेशले तनहुँ अदालतमा बकपत्र दिँदै यस घटनाबारे अहिले आएर आफूलाई कुनै पनि जानकारी नभएको भन्दै अब बताउँदै आएका छन् दर्शकहरू यसअघि नाबालिग गायिकालाई न्याय दिलाउन आफूले भूमिका खेलेको बताउँदै आएका उनै दुर्गेशले तनहुँ अदालतमा बकपत्र दिँदै यस घटनाबारे कुनै पनि जानकारी नभएको भन्दै किन बयान फेरे त दुर्गेश थापाले यस प्रकरणमा नाबालिग गायिका उनका जायरवाला बाबुले पनि बयान फेरेर घटना नै नभएको बताइसकेका बेला दुर्गेशले पनि उनीहरूलाई नै पछ्याउँदै बयान फेरेर होस्टाइल भएका हुन् र आफ्नो काम धन्दा चौपट भएपछि अदालतमा नै भक्कानिएर रोए दुर्गेश थापा र अदालतमा बयान दिने क्रममा दुर्गेश मङ्गलबार भक्कानिएर रोएका हुन् अदालत परिसरमा पल शाहलाई भेटेपछि रातो न पिरो भएका दुर्गेश थापा एक्कासी रोन पुगेका हुन् पललाई देख्नासाथ रोएका दुर्गेशले आफ्नो सबै व्यापार चौपट भएको गुनासो पललाई सुनाएका थिए तनहुँ अदालतमा पलसँग भेट भएपछि दुर्गेशले जीवनमा कहिल्यै पनि भोग्नु नपरेको तनाव आइलागेको बताउँदै सबै थोक बिग्रेको भनिरहँदा पलले भने एकहोरो सुनिरहेका थिए यो प्रकरणपछि स्टेज कार्यक्रम नै पाउन छोडेका दुर्गेशले आफूले चाहेर यस्तो नगरेको बताउँदै रोएको अदालतमा उपस्थित प्रत्यक्षदर्शीले बताउँदै आएका छन् दर्शकहरू पलको आडामा परेसँगै भक्कानिएका दुर्गेशले मेरो सबै चौपट भयो व्यापार पनि बिग्रियो भन्दै रुँदै पनि सोच्दै नसोचेको तनाव हामीलाई आइलाग्यो मैले चाहेर यस्तो गरेको होइन भनेर पनि भन्दै आएका छन् कसले भन्दा दुर्गेश थापाले दर्शकहरू त्यस्तै गरी पल र यही नाबालिका प्रकरणमा एक दुईजना दिल तोड्ने दुई चारजना आँखामा छारो हाल्ने र आठ दसजना खुट्टा तान्ने भएन भने जिन्दगी जस्तो नहुने रहेछ भनेर पनि पोस्ट गर्दै आउनुभएको छ र यस प्रकरणमा अहिले अब पल्सा कहिले रिहाई हुने हो त भनेर पनि धेरैले भन्दै आइराख्नु भएको छ र धेरैको अनुसार वैशाख महिनाभित्र नै पल शाहलाई रिहाई गर्नुपर्छ भनेर समेत माग गर्दै आउनुभएको छ दर्शकहरू पल शाहले पहिले धेरै गरिबी दुखी र बेसहाराहरूलाई केही लत्ता कपडा ग्यास चुलो र केही बुढी आमाहरूलाई खानेकुरा दिएको समेत जो कहिले देख्दै आउनु भएको थियो तर त्यो आज चकनाचुर भएको छ दर्शकहरू र अब छिट्टै पल शाह रिहाई भई सँगै बसेर फिल्म हेर्न पनि सोच गरिरहेका छन् दर्शकहरू यो भिडियो तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यसबारे के भन्न मन लागेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई ज्ञान अभिवादन टक्राउँदै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु जय देश जय नेपाल माइली मिडिया हेर्दै गर्नुहोला तपाईँहरूको दिन सुखमय बितोस् हस्त धन्यवाद